Sure, because what is the protocol we follow when we do news related with law and order is that officially there is a notice from this Sikkim police that whatsoever news or whatsoever clarification is required need to be come from this spokesperson who in fact is the DIG range. And I would like to put this categorically on record that after the press conference of the person, Sikkim Nagrik Manch, who categorically displayed and circulated the FIR, our reporter, I don't know about other media houses, our reporter, I categorically directed him to call Praveen sir, who said over the phone that he does not want to make any comment right now. If sir, shut up, let us call him back. Yes, at that relevant time, the things were developing. Yes. And it would have been premature to, you know, comment anything at that distance. So we were categorically following the norms, which in fact has been laid by the Sikkim police, that any statement in regard to police and law and order or clarification should come from this spokesperson. So we did that. Okay. I am not a right person. तपाईले डीआईजी रेन्जलाई भन्नुहोस् स्पोक्सपर्सनलाई भन्नुहोस् आज तपाईले आएर भन्दै हुनुहुन्छ कि मेरो नाम मात्रै मलाई सोध्नु पर्छ भनेर तपाईले आज मेडिक मिडियाको एथिक्सको बारेमा अब हामीलाई बात पढाउनु ठिक छ आई रेस्पेक्ट रेस्पेक्ट पर्सन तर सिक्किम पुलिसले अफिसियली सर्कुलर जारी गरेर जब डीआईजी रेन्जलाई सोध्नु भनिसके पछाडि र विगतको दिनहरूमा एसपीहरूले हामी बोल्न सक्दैनौँ हामी राइट पर्सन होइन डीआईजी रेन्जलाई हामीले कसरी तपाईँलाई सोध्नु ओके ओके यसमा चाहिँ म के भन्न चाहन्छु द इन्टेन्सन अफ यु नो एसपिस यु नो एपिल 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 वाज जस्ट टु यु नो रिक्वेस्ट यु टु फलो द्याट एथिक तपाईँहरूले फलो एकदमै गरेको छैन अहिलेसम्म भनेर भनेको छैन है त्यो कुरा तपाईँहरूले मानिदिनुहोस् तपाईँहरूले फलो गर्नु हुँदैछ एथिक्स है र जुन डिस्ट्रिक्ट एसपीहरूले एसएचओहरूले डिआइजी रेन्जलाई सोध्नुपर्छ भन्ने म प्रवक्ता भएको कारणले गर्दा ठिकै पनि हो अनि निर्मल भाइले जुन भन्नुहुँदैछ जुन एकदम आगो जलिरहेको बेलामा मैले प्री म्याच्योर कुनै स्टेटमेन्ट दियो भने त्यसमा झन् अब मटितेल वा घिउ घिउ के अरे लगाउने काम जस्तो होला होइन इम्याच्योर कुरा केही भन्दैनौँ अब हामीले यस्तो नि परिपक्वतासँग सिक्किम पुलिसले जहिले पनि प्रिमेच्योर कुराहरू गर्दैन पुरा परिपक्वताको साथमा हामी जनताको सामने आउँछौँ पुरा परिपक्वताको साथमा हामी केसलाई ह्यान्डल गर्छौँ यो तपाईँहरूले लिखित रूपमा राख्दाखेरि हुन्छ यदि काहीँ नि काहीँ त्यस्तो मिस्टेक भएछ भने तपाईँहरूलाई हामीले दुई हात छोडेर हामी जोडेर माफ पनि माग्छौँ पास्टमा यस्तो हाम्रो कतिवटा हाम्रो कार्यकर्ताहरूको बर्ताउले गर्दा त्यस्तो भएछ हामीले भन्नुहोस् त्यहाँ जब नागरिक समाजले जब प्रेस कन्फरेन्स गर्यो हामी छौँ सर फोटोमा हामी छौँ उहाँले हामीलाई भन्नुभयो हामी तपाईँलाई कपी दिन सक्दैनौँ तपाईँले फोटो खिचेर लिएर सक्नुहुन्छ भनेर ठिक हामीले फोटो खिच्यौँ नो डाउट जब हामीले फोटो खिचेर जब हामीले त्यो प्रेस कन्फरेन्स गरेर सोसियल मिडिया जब हामीले अन गऱ्यौँ हामीले फेसबुकहरू हेऱ्यौँ त्यतिखेर हाम्रोमा भएको त तपाईँको जेरक्स कपी थियो हामीले फोटो खिचेको कपी त जेरक्स कपीहरू थियो तर जुन आइस जुन तोड्यो नि जब नागरिक समाजले आइस जब तोड्यो अरिजिनल कपी त्यसको अरिजिनल कपीहरू जसमा चाहिँ पोस्ट अफिसको कन्साइनमेन्ट नम्बर हामीसँग भएको कन्साइनमेन्ट नम्बरहरू क्लियर थिएन तर त्यहाँ चाहिँ अरिजिनल कन्साइनमेन्ट नम्बर भएको कपीहरू आएको थियो त्यो एफआइआरको कपी चाहिँ सर हजुरहरूकोमा एसपी साहबकोमा आउँदाखेरि त्यो कहाँबाट लिक भयो है भन्ने चाहिँ एउटा प्रश्न ओके ओके By the time the press conference was over and that particular I think was being circulated, you WhatsApp me forwarded many times from the ground. It was already there in that. Which means it was not being circulated. Tese karan. Tese karan. Actually, this complaint was... Professor Kapil is sequentially after Bhagi Bhagala. Mere Ola Prashna Ji, Ye Sa Supplementary Mogana Chansu Ki, when you said that speed post is a very highly confidential like, you know, process and exercise, right? So, my question is, how did this letter got leaked or circulated? Because I'm sure this letter was only with either victim or either with the police, right? And second is, whatsoever, because victim le aayera categorically she has said that she has nothing to do with the case, okay? So, consensually, I mean, she came and consentingly she did a press conference. We have nothing to say on that. The accused person, alleged accused person, just like Bhakathiyo, Malikni clarified one boy.
अब त्यो भयो. तर यहाँ क्वेसन के आउँछ भन्दाखेरि कसरी कसरी त लेख्यो नि त यो चिठी. सो माई क्वेसन इज ओके भिक्टिम अल्सो डिनाइड एन्ड सबै क्लियर भइसकेपछि चाहिँ वाइ डिड पुलिस नट इनिसिएट एनी एक्सन अर इन्भेस्टिगेसन एज अफ टु फाइन्ड आउट हु एक्चुली रोट दिस लेटर. बिकज दिस वुड बी लाइक यु नो अ ट्रेन्ड, कसैलाई बदनाम गर्ने एउटा ट्रेन्ड नयाँ सुरु हुन सकेको हुन्छ सिक्किममा. त्यसले गर्दाखेरि चाहिँ वाइ डिड पुलिस नट इनिसिएटेड एनी इन्भेस्टिगेसन. Okay, okay, Nirmal, Nirmal bhai, please, for your kind information, the police has already registered the case. It is a matter of investigation. Who leaked the, FIR copy? It's a matter of investigation. No, and sir, we have registered. Who wrote the letter, Vanirachi? That is also a matter of investigation. I'm telling, that is also a matter of investigation. Yeah, I know, say. होइन होइन त्यो होइन. जब कम्प्लेनै आएको छैन, जब पीडिताले थानामा आएर यो चाहिँ मैले लेखेको होइन, म डिनाइ गर्छु यो कहीँबाट आएको हो, फेक हो भनिसकेपछि हु इज द कम्प्लेनेन्ट, हु इज द कम्प्लेनेन्ट. No, no, no. तर जो जो जसले यो घटने घटेको छैन मैले गरेको होइन भनिसकेपछि पुलिसले अब यसमा केही केस रेजिस्टर गर्ने कुरा आउँदैन, सिमुटो हुँदैन यसमा. किनभने मैले अघि भनिहाले यो इट्स अ म्याटर अफ इन्भेस्टिगेसन. म्याटर अफ इन्भेस्टिगेसन भन्दा जुन प्रिलिमिनरी इन्क्वायरी गर्छ पुलिसले, जुन डिस्क्रिट इन्क्वायरी गर्छ, दिज आर अल कभर्ड बाई द डेफिनेसन अफ इन्भेस्टिगेसन. बुझ्नुभयो त? र हामीलाई केस रेजिस्टर गरेर लु सिउमोटो यो केस रेजिस्टर गरेर यो हामीले यसको अथेन्टिसिटी र यसको अथर को हो खोज्दैछौँ भन्नु जरुरी छैन. त्यो काम हाम्रो लगातार भइरहेछ. किनभने वी आर अल्सो सरप्राइज अब यो हालमा जुन कपीहरू निस्केको छ, जब 9 तारिक के अरे एसपीको अफिसमा लेटर रिसिभ भइसकेपछि 9 तारिकको सिल लेखेको छ नि, यहाँनिर सिल लागेको छ नि होइन. त्यहाँबाट रिसिभ भएर त्यहाँबाट के अरे एसपीले 12 तारिक एसडिपिओलाई माग गरेको छ. यहाँनिर पीडिताले अब एफआइआर कम्प्लेनेन्टले यहाँनिर जुन के अरे ह्यान्डराइटिङमा आफ्नो सिग्नेचर नाम लेखेको छ यो पनि छ. त्यहाँबाट एसएचओले एसडिपिओले फेरि यहाँ 15 तारिक के अरे 15 तारिक एसएचओलाई एसडिपिओले इन्डोर्स गरेको सिग्नेचर सिल सबै छ. अनि त्यस्तै प्रकारले एसएचओले यसलाई फेरि उपासनालाई गरेको सबै छ. र यसले गर्दाखेरि चाहिँ अब हामी पनि सरप्राइज छौँ कि यो कपी र अहिले जुन मिडियामा आइरहेछ त्यो कपी हेर्दाखेरि यो दुईवटा कपी मिल्दैन. बुझ्नुभयो त? यो दुईवटा कपी मिल्दैन. यो कम्प्युटर प्रिन्ट यताउता सबै ठिकै छ, तर हाम्रोबाट हाम्रो अफिसबाट एसपीको अफिसबाट लिक भएको भए यो सबै जुन चाहिँ इन्डोर्समेन्टहरू छ यो इन्डोर्समेन्टसम्म लिक हुने थियो. बुझ्नुभयो? र त्यसले गर्दाखेरि यो अहिलेसम्ममा हामी अब पुलिसको जुन चाहिँ सेक्रेट इन्भेस्टिगेसन हुन्छ त्यसको सबै कुराहरू हामीले अब के अरे फर द पर्पोज अफ इन्भेस्टिगेसन हामीले मिडियामा दिनुपर्छ, जनतालाई दिनुपर्छ भन्ने त्यो म्यान्डेटोरी पनि छैन. कतिवटा कुरो हामीले सेक्रेट राख्नुपर्छ, तर यसको फलाफल के हुन्छ त्यो जान्ने अधिकार तपाईँहरू सबैलाई छ र एक दिन तपाईँहरूले जान्नुहुन्छ. अब गर्दैछौँ, हामीले केस रेजिस्टर गरेको छौँ, उहाँहरूलाई हामीले आफ्नो संज्ञानमा लिएको छौँ. इन्भेस्टिगेसन इज अन्डर प्रोसेस. हिजो अस्ति नै मात्रै जो भिक्टिम लेडी थियो उहाँले चाहिँ गरिवरिकन त्यसको बादमा चाहिँ जिडी चाहिँ जो मिस्टर ज्याकब कालिन्जी हुनुहुन्थ्यो उहाँले गरिसकेर भएको हुन्छ.
Yes. I think I need to answer some questions. Number one question, when a complaint comes, complainant has not come, right? Uta chitti aako speed post, right? Then we call the complaint. Complainant says, I have not written. We have to close the complaint. There is no further questioning. That's it. She says, I have not written it. She has no grievance. But someone is written it. Then I need a complaint for that. Mr. Vimal, I need a complaint to investigate. Without a complaint, I cannot investigate in this matter. That's the point I want to make. And secondly, you are telling like 2 months. 2 months, ka bhaina. We close the complaint on 22nd itself. That's it. The matter closed then itself. So it has surfaced again. So we have not investigated the investigation in this matter completed on the 8th day itself. 20th was the report when she submitted, and 22nd I closed it with a GD entry. That's it. It was closed. There is no further inquiry on this matter. Whatever things that you are raising regarding like forgery, fake, we need a complaint for that. If there is no complaint, how can we investigate? But now since both of them have complained, how about further course of action to use it? Because alleged abuse level in FIR 27 papers are alleged victim level in GD 27. Now there is a formal case number 100/2021 already registered by the three abhiyuktaharuko against ma. Okay? तीनजना जसको जो व्यक्तिहरू हुनुहुन्छ यो सिक्किमे नागरिक समाजको उहाँहरू समक्ष भएको छ र यो केसमा यो इन्टायर एपिसोड यो डल्लै नै इन्भेस्टिगेसन हुन्छ बुझ्नुभयो त र अब एडिङ टु दि स्टेटमेन्ट जस्ट गिभन बाई एसपी इज तिनवटा अब यो सेक्सन पढेर त के भन्नु है निर्मल भाइ र हामीले यसमा चाहिँ हामीले के गरेका छौँ भने एउटा के अरे चिटिङ बाई पर्सोनेसन नम्बर टू फर्जरी नम्बर थ्री डिफामेसन अनि यहाँ अहिले भर्खर म रिपोर्टमा एउटा कुरा मैले छोडेछु हाम्रो एसआई उपासनाले जुन चाहिँ पीडिता छ र पीडितालाई स्टेटमेन्ट लिँदाखेरि उहाँले अब म इन ड्यु कोर्स अफ टाइम यो विषय लिएर म मानहानिको मुद्दा नि गर्न सक्छु भन्ने प्रकारले हामीले दिएको छ सेक्सन त भनिहालेँ मैले 419 आइपिसी चाहिँ तपाईँको फर्जरी चिटिङ बाई पर्सोनेसन हो 419 469 इज फर्जरी एन्ड 500 इज डिफामेसन एन्ड इट्स अ कमन इन्ट्रेस्ट 34 इमिडिएट उहाँहरूलाई कुनै एरेस्ट गर्ने त्यस्तो पनि त्यो प्रावधान छ यो जुन चाहिँ उहाँहरूले कम्प्लेनको जुन चाहिँ कम्प्लेन गरेको छ तिनजनालाई हेर्नुहोस् एरेस्ट इज नट म्यान्डेटोरी हामीले हाम्रो समाजमा के सम्झिन्छौँ एरेस्ट गरेन भने चाहिँ अब त्यो केसै भएन भन्ने सम्झिन्छौँ एरेस्ट इज नट म्यान्डेटोरी इन अल दि क्रिमिनल केसेस किनभने एरेस्ट इज वान अफ दि प्रोसिड्युर्स टु बी फलोड ड्युरिङ इन्भेस्टिगेसन बुझ्नुभयो त र हामीले किन एरेस्ट 41 सिआरपिसीमा एरेस्ट कुन कुन के अरे सिचुएसनमा कुन कुन कन्डिसनमा गर्नु सकिन्छ पुलिसले विथ वारन्ट अर विदाउट वारन्ट भन्ने कुरा त्यसमा एक्सप्लेन गरिएको छ एक्चुली एरेस्ट चाहिँ के हो भनेर चाहिँ काहीँ पनि डिफाइन गरेको छैन खालि यो एकदम शब्दकोशहरूमा मात्रै यसलाई के अरे परिभाषित गरिएको छ कसैलाई रेस्ट्रेन गर्नु तर के पर्पजको लागि भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन पर्पजको लागि कहीँ भागेर नजाओस् कहीँ उहाँहरूले प्रमाणहरूलाई फेब्रिकेट नगरोस् है उहाँहरूको लाइफमा र अन्य कम्प्लेनेन्टहरूको लाइफमा कुनै प्रकारको थ्रेट नहोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई कस्टडीमा लिन्छौँ र कस्टडीमा लिएर मात्रै इन्भेस्टिगेसन गर्नुपर्ने भन्ने लमा काहीँ लेखिएको छैन सुप्रिम कोर्ट रुलिङहरू धेरै छ हाईकोर्ट रुलिङहरू धेरै छ जहाँ चाहिँ पुलिसलाई भनेको छ कि एरेस्ट इज नट म्यान्डेटोरी यदि कुनै एउटा समाजको एउटा जाने माने व्यक्तित्व हुनुहुन्छ होइन र उसको एगेन्स्टमा जुन केस हुँदैछ भने उहाँलाई अब हामीले भाग्छ कि भन्ने त सम्भावना हुँदैन अनि यो केसमा अब फर्दर फेब्रिकेट त केही हुँदैन होला जे एभिडेन्स हाम्रोमा छ तर जो चाहिँ भाग्ने सम्भावना हुन्छ उसलाई चाहिँ हामीले पक्रिहाल्नुपर्छ अनि एरेस्ट भनेको चाहिँ पनिसमेन्ट होइन यो चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ किनभने धेरैजना मानिसहरू कम्प्लेन गर्छ थानामा आउँछ पुलिसले एरेस्ट गरेन भने एकदमै असन्तुष्ट हुन्छ उहाँहरू एकदमै रिसाउनुहुन्छ पुलिसले एरेस्ट गरेन एरेस्ट गरेन बट इज एरेस्ट एरेस्ट इज नट पनिसमेन्ट
एरेस्ट इज अ पार्ट अफ इन्भेस्टिगेसन गर्दा पनि भयो नगर्दा पनि भयो है तर एरेस्ट गर्दा धेरैवटा अब सामाजिक कुराहरू पनि छ अब अलिकति कलङ्क लाग्ने अलिकति अब समाजले नै एरेस्ट भइसकेपछि चाहिँ अब यो मान्छे एकदम अपराधी नै रहेछ यो मान्छेले चाहिँ अब जस्टिस पायो थानामा लगेपछि चाहिँ जस्टिस पायो जस्टिस त कोर्टले दिन्छ नि जस्टिस त क्रिमिनल जस्टिस सिस्टमले दिन्छ नि पुलिस इज ओन्ली अ पार्ट यो एउटा हितधारी मात्रै हो हामीले आफ्नो कर्तव्य पालन गर्नुपर्नेछ र अझै हाम्रो अझै भाइले भन्नुभएको जस्तो र म सिक्किमेली समाजलाई तपाईँहरूको माध्यमद्वारा यो पनि विन्ती गर्न चाहन्छु एरेस्ट इज नट पनिसमेन्ट हामीले मान्छेलाई पक्राउ गर्नु चाहिँ सजाय दिनु होइन यो चाहिँ एउटा अनुसन्धानको एउटा हिस्सा मात्रै हो यसकारण एरेस्ट गर्ने कुरामा जबरजस्ती गर्नु एरेस्ट भएन भने एकदम प्रेसर लगाउनु अथवा एरेस्ट भएपछि चाहिँ एकदमै के भने नकारात्मक प्रकारले हेर्नु यो दुवै कुरा चाहिँ गलत हो उहाँहरू तिनैजना आउनुभएको थियो सबैभन्दा पहिला हाम्रो छिटै बोलाएर हामीले 41 सिआरपिसीमा हामीले नोटिस इस्यु गर्यौँ आइओले नोटिस इस्यु गरिसकेपछि चाहिँ नरेश छेत्रीले इस्यु गरिसके उहाँहरू आउनुभयो उहाँहरू तिनै पहिला छिटेन टाँसी भोटिया आउनुभयो हजुर त्यहाँबाट हाम्रो मिस्टर शेर्पा आउनुभयो त्यहाँदेखि हाम्रो भरत बस्नेत आउनुभयो उहाँहरूको स्टेटमेन्ट रेकर्ड गरेको छौँ उहाँहरूलाई हामीले क्वेसनिङ गरेको छौँ र भविष्यमा फेरि पनि उहाँहरूलाई हामी बोलाउन सक्छौँ इन्भेस्टिगेसन यो केसमा चाहिँ यो कुरा हामी अहिले मिडियाको मार्फत जनाउन चाहँदैन मैले जब एरेस्टको विषयमा तपाईँलाई वर्णन गरिसकेपछि एरेस्ट जब आवश्यक हुन्छ तब पुलिसले एनी टाइम पुलिसले इन्भेस्टिगेसनको दौरानमा पनि एरेस्ट गर्नुसक्छ पुलिस क्यान एफेक्ट द एरेस्ट एट द टाइम अफ सब्मिटिङ चार्जसिट पुलिस क्यान एरेस्ट एनी पर्सन एनी एक्युज पर्सन एट द टाइम अफ ट्रायल यो धेरैवटा प्रावधान द्याट इज आवर मेन टास्क वी आर यु नो पुटिङ अल आवर एफर्ट्स टु फाइन्ड हु अथर्ड दिस यु नो फेक डकुमेन्ट तपाईँले अघि सुरुमै भन्नुभयो अब सिक्किम पुलिसलाई घरि घरि क्वेसनमा रेज हुँदैछ है सिक्किम पुलिसको विश्वसनीयतामाथि घरि घरि प्रश्न चिन्ह खडा हुँदैछ भनेर अहिले चाहिँ अब यो के अरे प्रेस कन्फरेन्स हुँदै गर्दा कुरा चाहिँ त्यही आउँदैछ कि तपाईँको राजभवनको पोस्ट अफिसबाट जुन कन्साइनमेन्ट नम्बर दिएको छ काउन्टर एकबाट राजभवनको पोस्ट अफिसको काउन्टर नम्बर वानबाट चाहिँ 6:12:19 दिउँसो यो के अरे भएको छ है पोस्ट भएको छ र अब गान्तोक त्यस्तो ठुलो होइन सिक्किम पुलिस पनि त्यति कमजोर होइन एउटा सशस्त्र पुलिसले त्यहाँबाट कसले पोस्ट गर्यो भन्ने कुरालाई पनि अब खोजी गर्नको लागि चाहिँ अब यस्तो टाइम किन भन्ने कुरा नि सर त्यसमा चाहिँ रिसेन्ट किनभने त्यो त डेलिभर भएको छ गान्तोक हेड पोस्ट अफिसमा 4:59 PM अन 9 July भनेर मैले डिसन छ नै वाइ सुड वी डिसबिलिभ द स्टेटमेन्ट अफ द कम्प्लेनेन्ट शी हरसेल्फ नो मैडम आई जस्ट वांट टू से The complainant herself says something, should we believe or not believe? Why should I disbelieve the statement of the person Why who purportedly... Why should we force her to, you know? होइन त्यस्तो घटना धेरै हुन्छ तपाईँहरूले चाहिँ सपोज इन फ्युचर या त पहिला पनि पास्टमा पनि पोस्टबाट आएको एफआइआर कहिले लज गर्नु भएको थियो र त्यसलाई कसरी नर्मली सिक्किममा चाहिँ बाई पोस्ट कम्प्लेन आउँदैन एक्का दुक्का के अरे कम्प्लेन आउँछ त्यो एकदमै हिनियस क्राइमको छ अथवा के छ भने हिनियस क्राइमको त अब नर्मली आउँदैन पनि बाई पोस्टै हेर्ने जस्तो अहिले हाम्रो के अरे डिजिटल पुलिस भन्ने छ है के अरे डिजिटल पुलिस भन्ने तपाईँहरूले पनि त्यो वेबसाइटमा जानुहुन्छ तपाईँले बाई पोस्ट बाई इमेल तपाईँहरूले कुनै पनि थानामा कुनै पनि एसपीलाई चाहिँ तपाईँले कम्प्लेन लज गर्नु सक्नुहुन्छ अनि त्यो हामीले हेर्छौँ कम्प्लेनको कन्टेन्ट हेर्छौँ कग्निजेबल छ भने हामीले कग्निजेन्स लिन्छौँ कुन थानामा इन्भेस्टिगेसन हुनुपर्ने केस रेजिस्टर हुनुपर्ने नपर्ने हामीले सबै स्क्रुटिनी गरेर चाहिँ एसपी अफिसबाट चाहिँ त्यो जान्छ त्यो क्रम चलिरहेको छ बाई बाई मेल आउने सर यसमा अच्छा लेट मी एड द पॉइंट समथिङ सो लेट मी एड व्हाट सी आई हैव ऑलरेडी सो देयर इज अ प्रोविजन सीआरपीसी अंडर सेक्शन 154 क्लॉज 3 जिसमें चाहिँ इफ समथिंग इज नॉट एड्रेस्ड एट द लेवल ऑफ थाना सो दे कैन राइट दे कैन सेंड ईदर डायरेक्टली और थ्रू स्पीड पोस्ट
to the concerned SP of the district, right? And as much as it is not ki the complaint has come through speed post, the contents of the complaint machi just saale bannabaku ki the incident, alleged incident, is more than 7 months old. Delay cha. That's why preliminary inquiry, not because of anything else. Complaint alleges an incident which is 3-4 days back. We are bound to register a case, right? त्यो चाहिँ डिले भएको छ अनएक्सप्लेन्ड 7 months, that's why the preliminary inquiry. And generally मैले अघि भने सिक्किम पुलिसले सन्तुलन राखेर काम गरिरहेको छ, कम्प्लेनेन्टको इन्ट्रेस्ट पनि प्रोटेक्ट गरिरहेको छ, एक्युजको इन्ट्रेस्ट पनि प्रोटेक्ट गरिरहेको छ. इट इज आवर यु नो फन्डामेन्टल ड्युटी टु प्रोटेक्ट द राइट अफ बोथ कम्प्लेनेन्ट अर भिक्टिम एन्ड दि एक्युज पर्सन एज वेल. हाम्रो देशको कानुनले अभियुक्तको अधिकारको संरक्षण गर्ने पनि प्रावधानहरू बनाइदिएको छ. And I think this can be taken as a precedent. So I think public has a huge faith in Sikkim police that the person behind who wrote the letter would be brought in court. Definitely. We will try our level best. हामीले हिनियोस भन्दा हिनियोस क्राइमहरूलाई पनि वर्कआउट गरेका छौँ सिक्किममा. बरु सानोतिनो घटनाहरू जुन हुन्छ, कुटपिटको अलिकति केही गरेको त्यस्तो घटनाहरू हामीले वर्कआउट गर्नु सकेको छैनौँ, किनभने हामीले जति नै कोसिस गरे पनि हाम्रो हातमा प्रमाण लागेन भने चाहिँ हामीले कसरी चाहिँ उहाँले प्रोसिक्युट गर्ने? हाम्रो पनि त लिमिटेसन छ. इफ समथिङ इज ह्युमनली नट पोसिबल, हाउ क्यान सिक्किम पुलिस मेक इट पोसिबल? त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्. We don't want to comment on that. We don't want to comment on the statements made through media by the alleged victim and the accused person. We don't want to comment. होइन, इफ इट डिस्क्लोजेस कमिजेबल अफेन्स, इट बिकम्स द प्राइम ड्युटी अफ दि पुलिस टु यु नो इन्क्वायर, इन्भेस्टिगेट, एन्ड इफ फाउन्ड यु नो कग्निजेबल भ्यारेसिटी सबै के अरे हेरेर चाहिँ हामीले केस रेजिस्टर गर्नुसक्छ. किनभने इन्फर्मेसन भनेको चाहिँ लिखित रूपमा मात्रै दिनु जरुरी छैन. 154 सिआरपिसी अनुसार भरभर टेलिफोनिक कुरा पनि अथवा कसैबाट सुनेको कुरामा पनि पुलिसले एक्ट गर्नुसक्छ. तर क्वेसन इज वेदर इट इज कग्निजेबल अर नन कग्निजेबल. जस्तो अघि मैले भनिहालेँ, हाम्रो मेन इस्यु चाहिँ यहाँ के छ भने नि 7-8 महिना पुरानो केस भएकोले गर्दा हामीले प्रिलिमिनेरी इन्क्वायरी गरेको. प्रिलिमिनेरी इन्क्वायरीको दौरानमा अब के भन्छ, पीडिता आफै आएर जसको नाममा पर्पोर्टेड टु ह्याभ बिन रिटर्न, ऊ आएर चाहिँ यो चाहिँ मेरो होइन भने डिनाइ गरिसकेपछि त एभ्रिथिङ इज क्लोज, द एन्ड अफ म्याटर. विदाउट हेर्नुहोस् है, टाइम चाहिन्छ डिजिपी साहबलाई. जुन सिक्किमे नागरिक समाजको सदस्यहरूले जुन एउटा एफआइआरको कपीसँग जुन कम्प्लेन लेखेर दिनुभएको छ, त्यसमा हामीलाई एक्ट गर्नु, त्यसमा भेरिफिकेसन गर्नु, इन्भेस्टिगेसन गर्नु हामीलाई टाइम कहाँ दियो र? त्यो एकैचोटि मिडियामा हत्याइहाल्यो नि त. त्यही क्लोज भइसकेपछि त क्लोज भएको छ, बट देयर क्यान अलवेज बी अ न्यू फ्याक्ट्स है. आजभन्दा 1 महिना अगाडि जुन कुरा लेखिएको छ र आज त्यही सिमिलर म्याटर लिएर आउँदाखेरि देयर क्यान बी एडिसनल फ्याक्ट्स, एडिसनल सर्कमस्टान्सेस, र त्यसले गर्दा हामीले आफ्नो संज्ञानमा लिनुभन्दा अगाडि चाहिँ हामीले कन्सिडर गर्नु पऱ्यो, हेर्नु पऱ्यो.